ध्यान दिएर यहाँ सुन्नु होला, जस्तै तिमीहरूको टेस्टको सबै मैले मार्क्सहरू त दिइसकेको छु र, ठिक छ। अब कसैलाई केही प्रब्लम भएमा मलाई इन्फर्म गर्ने हेर, ठिक छ। र अर्को यहाँ हेर कि यो जुन अनलाइन क्लासमा तिम्रो कपी चेक गर्न अप्ठ्यारो हुन्छ र, ठिक छ। यो फेरि फोटो सबै डाउनलोड गरेर त्यहाँ फेरि टिक लगाएर फेरि फोटो पठाउन ज्याउ हुन्छ हामीलाई, हो त्यो गर्न समस्या छ र है। त्यो मैले कसरी चेक गरे भने फोटो हेर्दै कपमा नोट गरे सर हैन, 1 नम्बर 2 नम्बर मार्क्स दिएर त्यसरी गरे हो, ठिक छ। अब तिमीलाई यो पनि थाहा पाउनु पर्यो कि मिस्टेक कहाँ छ र, त्यो त थाहा पाउनुपर्छ र मिस्टेक कहाँ भएछ, कहाँ गल्ती भयो त थाहा पाउनु पर्यो है। अब पढ्ने मान्छेले पनि त थाहा नपाइने के हुन्न र, तर अलिक पढ्न इच्छा भएकोलाई त थाहा हुनुपर्छ कि गल्ती कहाँ भएछ र, हो। अब यसको लागि चाहिँ म के गर्न गइरहेको छु ध्यान दिएर कि जुन यो 20 मार्क्सको हाम्रो क्वेसन थियो यसको म सोल्युसन लेखेर पठाउँछु र, प्रपर फर्मेट है कि 20 मा 20 ल्याउने गरी तिमी कसरी एन्सर ल्याउन सक्थ्यौ र। यो करेक्ट खालको म सोल्युसन केही टाइममा पठाउँछु र, सायद आज राति आउँछ होला, ठिक छ। म त्यो सेन्ड गर्छु तिमीलाई पनि, क्लास 10 लाई पनि यो हेर, तिमीहरू त्यो हेर्नु हेर अनि आफ्नो कम्पेयर गर्न सकिहाल्छौ कहाँ फुस्क्यो त्यसै हैन। अब यहाँ तिम्रो सानो सानो सिली मिस्टेक भएको छ र, सानो सामान्य मिस्टेक छ र है। अब यस्तो त मार्क्स काट्नुपर्छ, म्याथ हो र, ठिक छ। कि लास्टमा कहिले एन्सर गल्ती आइदिन्छ आधीसम्म राइट छ र, मैले आधीको मार्क्स दिएको छ र त्यो स्टेप्समा मार्क्स दिइरहेको हुन्छु है। नर्मल्ली हाम्रो म्याथमेटिक्समा तिम्रो एन्सर मात्र चेक गर्ने भन्ने कुरो हुन्न र, कि माथि स्टेप्सहरू फर्मुलासम्म पनि राइट छ भने केही मार्क्स दिइन्छ र, यसरी दिने गरिरहेको हुन्छ र मैले, ठिक छ। त्यो एन्सर लास्टमा राइट होस् रङ होस् स्टेप्स पनि हेरिन्छ र, ठिक छ। त्यो भएको छ र, ठिक छ। यसरी मार्क्स दिएको हुन्छ, त्यो पेपर हेर्दा पछि बुझिहाल्छु, एन्सर के हेर्दा बुझिन्छ है। म त्यसरी गर्छु, ठिक छ ल। अब त्यसो अर्को इक्जाममा चाहिँ अब केही थियो अलिकति टेक्निकल एडभान्समेन्ट केही आएको छ भने अनि त्यसपछि अब हामी पेपर पनि मजाले हेरेर कमेन्टहरू दिएर त्यसपछि हामीले अब हरेकलाई डिस्ट्रिब्युट गर्नु आएर है, यो हुने छ र। आज हामी तिम्रो नयाँ टपिक स्टार्ट गर्न गइरहेको छौँ र, कि भ्यालुज अफ ट्रिग्नोमेट्रिक रेसियोज फर एनी एङ्गल र, कि जुन एङ्गलको लागि पनि हेर योभन्दा अगाडि हामी के हेरिरहेको थियौँ भन्दा ल, जस्तै यहाँ हामी स्ट्यान्डर्ड एङ्गल मात्रै हेरिरहेको थियौँ र। फर इक्जाम्पल हाम्रो 0, ठिक छ, 0, 30, 45, 60, 90 हेर, हाम्रो जस्ट यति मात्रै हेरेर आएको हो र यो किन स्ट्यान्डर्ड थियो भन्दा ल, वाइ वेयर दिज एङ्गल स्ट्यान्डर्ड, बिकज हामीले जियोमेट्रिकली मजाले डिराइभ गरेको थियौँ त्यहाँ, ठिक छ। हामीले भ्यालुजहरू निकालेको हो र, कि हामीले sin 45 कसरी 1/√2 हुन्छ हामीले त ट्रायंगल बनाएर देखाएको हो र। दिस आर कल्ड के हुन्छ जियोमेट्रिकली पोसिबल छ, मजाले ट्रायंगल आइरहेको छ र, यो दिस आर कल्ड स्ट्यान्डर्ड एङ्गल छ र। अब हामी थोरै एनी एङ्गल पट्टि जान्छौँ हो र, ठिक छ। मतलब अरू पनि हेर कि यो थाहा भएको आधारमा सक्छौँ र हामी यो हेर्न गइरहेछौँ र। मैले अस्तिको क्लासमा लास्टमा थोरै भनेको थिएँ र कि यो लास्टै महत्त्वपूर्ण हुन्छ यो, कि अब आज जे पढिरहेको छ यो जुन टपिक छ ट्रिगोनोमेट्रीमा क्लास 9 बाट सबैभन्दा बढी महत्त्वपूर्ण हो र यो, किनभने यो यस्तै गरी उठाएर तिम्रो 10 मा हालेको छ ठ्याक्कै हेर कि एक्ज्याक्टली यही टपिक दोहोऱ्याएर पढाइन्न र अब, तर यो युज एकदम गर्नुपर्छ र, यो नगइकन हुन्न र पछि फेरि है। ध्यान दिनु है, क्लास 10 मा तिम्रो कास्ट रुल भन्ने हुन्छ र, CST कास्ट रुल भन्छौ र, यो असाध्यै नै महत्त्वपूर्ण हुन्छ अरे क्लास 10 मा है। तर क्लास 10 मा नर्मल्ली मैले 10 मा पुगेपछि स्टुडेन्टलाई फेरि दोहोऱ्याउनु पर्छ अरे यो, तर यो वर्ष त्यस्तो नहोस् र, कि आई डु होप कि यहाँ पाउँदा पुरै बुझ्यो सर, ठिक छ। क्लास 9 मा अलिकति फोकस गर्ने हेर, 10 मा गएर फेरि जम्मै दोहोऱ्याउनु पर्छ है। त्यो कहिले काहीँ त 11 मा गएर दोहोऱ्याइदिनु पर्छ हैन, अरू स्कुलमा पढेर आएको हुन्छ केही बुझेको हुनु पर्छ अरे, के हुन्छ र 11 मा गएर दोहोऱ्याउनु पर्छ र। अहिले म तिम्रो ब्रिज कोर्सकोलाई बिहान भर्खर क्लास रुल पढाएको र, ब्रिज कोर्सको बच्चाहरूलाई क्लास रुल पढाउनु परिरहेछ, 10 क्लास क्लियर गरेर 11 जनालाई ल्याइसक्यो भने त्यहाँ क्लास रुल आउँदैन अझै पनि, त्यस्तो हुन्छ है। ध्यान दिएर हेर्नु, त्यो भएर यो अलिकति ध्यान दिनुपर्ने टपिक छ, राम्रो हेर्ने र अप्ठ्यारो पनि लाग्छ सुरुमा चाहिँ, रुल चाहिँ रुल छ भनेर यहाँ बिस्तारै बिस्तारै बुझिन्छ। प्लस मेरो ट्रिक्सहरू पनि डेन्जर छ अरे, यहाँ लाइफ लङ बिर्सिन्न, एकैछिन फोकस गरौँ है ल। राम्रो यहाँ हेर, अब यहाँ हेरौँ ल, स्टुडेन्ट देखिरहेको छ है, अब कहीँ केही समस्या हो बिचमा केही बुझिएन कहीँ अरू के मलाई इन्फर्म गर्नु है। अब ध्यान दिएर एकदम ध्यान दिएर है, यहाँ सुन राम्रो सुन। अब हामी स्क्रिनमा गइरहेछौँ, ठिक छ। जस्तै यहाँ हेर्ने हो, जस्तै यो मैले पहिला हल्का त पहिला पनि भने हो, त्यो टाइममा सायद रिजोइनिङ थियो, स्टुडेन्ट अलिक कम थियो भने म अलिक दोहोऱ्याइरहेको छु यहाँ हेरेर। जस्तै यहाँ हेर्ने हो, हामी फर्स्टमा एक्स एक्सिस र वाइ एक्सिस बनाउन गइरहेको छौँ। राम्रो यहाँ हेर, जुन यो होरिजोन्टल लाइन छ, स्ट्रेट जुन होरिजोन्टल लाइन हुन्छ यसलाई हामी के भन्छौँ, दिस इज कल्ड योर एक्स एक्सिस हेर, ठिक छ। तिमीले एक्स एक्सिस बनाउँदाखेरि मैले अस्ति पनि थोरै भनेको थिएँ यो कुराहरू, ठिक छ। तिमीले यदि यो एक्स एक्सिस बनाइरहेको छौ भने अब हाम्रो के हुनुपर्छ भने यहाँ तिमीले यसरी यो यस्तो एरो पनि देखाउनुपर्छ, यो एरो देखाउनुपर्छ, किनभने यो तिम्रो धेरै लेन्थी छ, यसको लेन्थ कहाँसम्म जान्छ इन्फाइनाइटसम्म हो र त्यो। त्यही भएर तिमीले अब कन्टिन्युअस फर्ममा देखाउनको लागि हामीले एरो पनि राख्नै पर्छ र। जब तिमी भोलि पर्सि अप्सनमा त ग्राफवाला क्वेसन गर्छौ, ठिक छ, यो एरो हाल्न कहिले पनि बिर्सिनु हुँदैन, ठिक छ है। यो एरो तिमीले हाल्ने हेर, बुझिन्छ। अब यो हाम्रो होरिजोन्टल एक्सिसलाई तिमी के भन्छौ, एक्स एक्सिस भन्छौ र। अब योसँग परपेन्डिकुलर अर्को तान्ने यहाँ हेर, यस्तो यसलाई मानौ ल, यो वाइ छ अरे, यहाँ यो सपोज योसँग परपेन्डिकुलर ठ्याक्कै छ अरे, यसलाई भन्छौँ हामी वाइ एक्सिस र, ठिक छ। दिस इज कल्ड वाइ एक्सिस र यसमा पनि तिमीले अब यसरी यो एरो लगाउनु पर्छ र, ठिक छ है। किन यो तिम्रो जहाँसम्म पनि जान सक्छ भन्न खोजे र, इट एक्सटेन्ड्स अफ टु इन्फाइनाइट भन्न खोजे अरे, यो बुझिन्छ। यो तुरुन्तै एन्ड हुने खालको सानो पिस होइन अरे, यो एकदम लेन्थी खालको हुन्छ भन्न खोजे हो। तर हामीले एरोजहरू कम्पलसरी देखाउनु पर्छ अरे, ठिक छ। ग्राफ बनाउँदाखेरि एकदम ध्यान दिने, यहाँ सब बुझिरहेको छ है। अब सेकेन्ड पार्ट यहाँ हेर,
अब हाम्रो बाई कन्भेन्सन भन्छौँ अरे यसलाई, के भन्छौँ अरे बाई कन्भेन्सन भन्छौँ। एकैछिनको धेरै ठुलो छ, एकैछिनको है त ल राखौँ न त ल 100 को साइज राख्दा कत्रो हुन्छ त ल ठिक छ यत्रो ठिक छ, यो पनि अलि ठुलो भयो एकैछिनको है, थोरै साइज घटाउँ अक्षरको जस्तै यहाँ आएर। अब त्यो बाई कन्भेन्सन किन बाई कन्भेन्सन हेर्छौ भने बाई कन्भेन्सन के मतलब हामीले चलिआएको चलन भन्न खोजे आएर कि साइन्समा म्याथमेटिक्समा कन्भेन्सन भनिरहेको छ भने के बुझिन्छ चलिआएको चलन भन्न खोजे। अब यहाँ आएर फर इक्जाम्पल तिम्रो अब हामीले चलिआएको चलनले तिम्रो के भन्छ भन्दै त ल कि x को तिम्रो राइट पार्ट के हुन्छ पोजिटिभ हुन्छ अरे ठीक छ। अब यहाँ हामी भन्छौँ पोजिटिभ पार्ट हो, दिस इज योर प्लस अरे है, यसलाई हामी भन्छौँ सरी यसलाई भन्छौँ प्लस भन्छौँ अरे ठीक छ, यो प्लस x हुन्छ अरे है, यो पोजिटिभ हुन्छ अरे। अब तिम्रो यसको अप पोजिटिभ हुन्छ अरे हैन, यसको अप पोजिटिभ हुन्छ अरे बुझिन्छ, यसको अप पोजिटिभ हुन्छ। अनि यहाँ यसको के हुन्छ लेफ्ट नेगेटिभ हुन्छ थाहा छ पहिलेबाट हैन, यो लेफ्ट नेगेटिभ हुन्छ यो पनि पहिले थाहाको कुरो हो, बच्चा पढेर आउला यो हैन। अनि त्यसपछि यो यसको डाउन नेगेटिभ हुन्छ अरे, दिस इज कल्ड कन्भेन्सन हेर कि हामीले राइट र अपलाई पोजिटिभ मानेको छ, उल्टा भनेको नेगेटिभ हुन्छ। अब यो हाम्रो कन्भेन्सन हो। पछि तिमीले यो मिररतिर अलि हेरे होला नि हैन, मिरर पढेर आएको छ नि क्लास 8 तिर, तिमीले यदि मिरर पढायो भने तिमी पढाउला त्यहाँ कि फोकल लेन्थ हाम्रो के हुन्छ मतलब कन्केभ मिररको पोजिटिभ भन्ने पढायो होला हैन, अनि कन्भेक्स मिररको नेगेटिभ भन्ने पढायो होला, याद छ नि हैन। तिम्रो यो रियल इमेजको साइजहरु हामी पोजिटिभ लिन्छौँ र भर्चुअलको हामी नेगेटिभ लिन्छौँ र याद छ है, हामीले पढेर आएको छ र। यसलाई पनि हामी साइन कन्भेन्सनै भन्छौँ। अब हेर एकपट्टिको पोजिटिभ मानिन्छ अर्कोपट्टिको नेगेटिभ मानेको र यसलाई भन्छ बाई कन्भेन्सन, यो रुल छ हाम्रो ठीक छ। र होरिजोन्टल हाम्रो के छ भने x छ, भर्टिकल छ y हेर यहाँ सब बुझिहाल्छ। अब यसलाई हामी के भन्छौँ भने यसलाई हामी भन्छौँ x एक्सिस, लुगा यता लेखौँ त ल, यसलाई भन्छौँ हामी x एक्सिस है, गाह्रो केही छैन ल, x एक्सिस बेसिक पढि जाउँ है ल। ओहो यो तिम्रो कुनातिर पुरै चेपेछ एकैछिन लुगा है, यसलाई भन्छौ तिमी x एक्सिस भन्छ ठीक छ, यो थाहा कुरा हो। र माथिकोलाई तिमी के भन्छौ भने यसलाई भन्छौ y एक्सिस र y एक्सिस भन्छौ र। अनि यो दुईटालाई तिमी एकैचोटी भन्दा के भन्छौ कोअर्डिनेट एक्सिस भन्छौ र, कोअर्डिनेट भयो त कोअर्डिनेट एक्सिस भन्छौ है त, एक्सिस भन्छौ। एकदम ध्यान दिने स्पेलिङ राम्रो हेर कि त्यो एक्सिस हुन्छ यो एक्सिस छ, यो e लाई ध्यान देऊ, यहाँ e छ र देखिरहेछ यहाँ e छ र कि कोअर्डिनेट एक्सिस भनेको के हुन्छ दुईटा एकैचोटी बुझिन्छ ठीक छ, प्लस र माइनस वाला दुईटा हेर, यो x पनि y पनि सबै हेर, यो दुईटालाई हामी एकैचोटी के भन्छौँ कोअर्डिनेट एक्सिस भन्छौँ र। y पनि x पनि को कलेक्टिभ नाम, यो तिम्रो बहुवचन भयो र प्लुरल भन्छ र ठीक छ। अब एक्सिस मात्रै भन्नु भने के हुन्छ सिंगुलर भयो र है, यतिसम्म हामीले पहिला पनि हेरेर आएको थियो र। अब यो भन्दा अगाडि क्लासमा यहाँ सब बुझाएको थियो ठीक छ। अब राम्रो यहाँ हेर्ने ध्यान दिएर सुन, एकदम ध्यान दिएर यहाँ सुनाएर। अब हामी थोरै तिम्रो एंगलको कन्सेप्ट हेरौँ र, थोरै राम्रो यहाँ हेरे जस्तै ध्यान दिएर यहाँ सुन। अब एकैछिनको है, यो बेला थोरै मैले रोक्नुपर्छ अरे यहाँ, थोरै मैले उ गर्नुपर्छ है, जस्तै यहाँ एकैछिनको है त ल, मैले यो उ गर्नु पर्यो र खोइ कसरी गर्ने हो यो ल। यहाँ देखिरहेको छ मलाई होइन, जस्तै राम्रो यहाँ हेर्दै अब जस्तै यहाँ मेरो स्क्रिनलाई सँगसँग फुल बनाएर हेर है। अब म एकछिन प्र्याक्टिकल देखाउनु गइरहेको छु र स्क्रिनलाई सँगसँग मेरो वालालाई फुल बनाएर हेर्नु है, त्यो तिमीले गर्न मिल्छ होइन, मैले यहाँ गर्न मिल्दैन, त्यो तिमीले गरेर हेर्नु हेर। जस्तै यहाँ सुन, अब जस्तै यो दुईटा पेन लिइरहेको छु यहाँ सुन राम्रो, यो दुईटा मार्कर छ यहाँ ठीक छ, एउटा छ ब्ल्याक र अर्को छ ग्रीन हेर बुझिन्छ। अब यसलाई म कोअर्डिनेट एक्सिस जस्तो देखाइरहेको छु हेर, ध्यान दिएर हेर यसलाई राम्रो यहाँ सुन। अब फेरि मलाई यहाँ के समस्या आउन सक्छ भने तिम्रो राइट र मेरो राइट उल्टा उल्टा हुन्छ अरे, जस्तै म यसलाई राइट भन्न आएको छु अरे, तिम्रोतिर लेफ्ट आउन सक्छ अरे, यो तिम्रो अनलाइनमा यस्तै हुन्छ अरे होइन, तिम्रोतिर राइट लेफ्ट हाम्रो उल्टा सुल्टा हुन्छ अरे यहाँ ठीक छ। म राइट लेफ्ट नभनिकन जस्ट बुझाउँछु मात्रै है, क्लासमा आयो सहिलो हुन्थ्यो र यहाँ तिम्रो उल्टो पाल्टो हुन्छ क्या हेर, तिमीले हेर्दा राइट अर्को देख्छौ म अर्को देखिरहेको छु, म यसलाई राइट हो मेरो राइट अनि हो र तिम्रो राइट उल्टो हुन्छ अरे है, तिम्रो थाहा भएको छ र। जस्तै यहाँ आएर अब जस्तै यहाँ सुन ध्यान दिएर सुन है। अब जस्तो यहाँ सपोज मानौ यो हाम्रो x छ र, ब्ल्याक इज x र ग्रीन इज y हेर, अथवा व्हाइट हेर ल, व्हाइट हेर ल, व्हाइट सहिलो हुन्छ सक्छ र, ल ब्ल्याक इज x र यो तिम्रो उ छ र यो y छ र बुझिरहेको छ है। अब यो एंगललाई तिमी के भन्छौ 90 भन्छौ र, कमन सेन्स हो र। सपोज यो यहाँ थियो अरे, यो दुईटैसँगै थियो र, यो एउटा अर्कोमा ओभरल्याप छ अरे, यसरी ओभरल्याप छ अरे ठीक छ, यसलाई भन्छौ एंगल 0 डिग्री हेर। अब दुईटा लाइन झ्याप्पै एकअर्कासँग ओभरल्याप छ भने यो भित्रको एंगल के हुन्छ 0 हेर, ओभरल्यापै भइरहेछ र। अब बढ्दै लगो यहाँ यस्तो 30 हुन्छ यसरी हेर बुझिन्छ। अब योतिर 45 होला, अलि बढायो, अझै बढायो 60 हुन्छ र, अझै बढायो 70 80 हुन्छ, ल ट्याक्कै यल सेप बनाऊ, अब यो 90 हुन्छ र, यो ट्याक्कै यल बनाऊ। अब दिस इज योर 90 डिग्री हेर, यो एंगल नापे है मैले, भित्रको एंगल नापिरहेको छु नि फेरि बुझिन्छ। अब यसलाई अझै बङ्गा गरेर सपोज यो तिम्रो होला अब यहाँ है, यो 120 यस्तो हुन्छ सर 120 हेर, 135 145 गर्दै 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 स्ट्रेट यो भने के हुन्छ, अब यो एंगल इज 180 डिग्री हेर, पढिरहेको छ है पहिले यो। अब अझै घुमाउँदै लगाएर अझै घुमाउँदै जाऊ, तल लगाएर यसलाई, अब यो के हुन्छ यो एंगल जुन छ यहाँ है, यो एंगल हुन्छ 270 हेर अब ठीक छ, दिस एंगल इज 270 हेर। अब तिमी यसलाई अझै घुमाएर जस्तै एकैछिन भयो त, अब जस्तै यहाँ छ अरे, अब अझै घुमाउँदै घुमाउँदै लगेर फेरि फिर्दै यहाँ जोड्दै गएर अब के हुन्छ यहाँबाट घुमेर यहाँ पुग्यो हो र, नाउ दिस इज 360 हेर बुझिन्छ है। हो यसरी तिमीले एंगलको कन्सेप्ट बेसिक यहाँ आएर बस्न, के थियो अरे 0 थियो र बढ्यो 90 भयो, फेरि बढ्यो 180 भयो, अब के भयो 270 भयो, अनि फिर्ता आउँछ लास्टमा अब के हुन्छ 360 हुन्छ अरे, यसरी 90 90 90 बढ्दै आउँछ। ओ यदि यो तरिकाले तिमीले अब हेर्छौ भने हामीले त्यहाँ चार क्वाड्रेन्ट देख्छौँ र, अब
यसलाई भन्छौँ क्वाड्रेन्टहरू। अब यहाँ ध्यान दिएर सुन, अब जस्तो यहाँ हेर्ने, अब फेरि हामी त्यहाँ जाउँ, रुक यहाँ हेर, अब राम्रो जस्तो यहाँ हेर्ने। अब तिमीले यहाँ राम्ररी हेर्छौ भने अब मेरो सपोज अहिलेको एउटा मार्कर यहाँ हुनसक्छ अरे होइन। अब अहिलेको एउटा मार्कर सपोज यहाँ आएर, सपोज एउटा मार्कर यहाँ थियो होला अरे, जस्तै एउटा मार्कर यहाँ थियो, यसरी टक्क एउटा मार्कर यहाँ थियो अरे, बुझिन्छ। अब अर्को मार्कर मैले मुभ गर्दै लगा, तिमी बुझ्न सक्छौ गरे यहाँ, ठिक छ है, यसरी बुझ्ने अरे यहाँ। अब ठिक छ नि। अब ध्यान दिएर यहाँ हेर, अब दुईटा सँगै सपोज यहाँ ध्यान दिएर, एकदम ध्यान दिएर, म रेड देखाउँछु यहाँ, सुन जस्तै रेडले देखाउँछु यहाँ, एकैछिन है, म रेड देखाइरहेको छु र। सपोज यो लाइन तिम्रो यही छ होला भने अब एङ्गल के हुन्छ 0 डिग्री हेर, ब्ल्याकमै रेड खप्ट्या छ र, नाउ दिस इज 0 डिग्री हेर। म अब के लेखिरहेको छु, दिस इज कल्ड नाउ आवर 0 डिग्री यहाँ हुन्छ। मतलब के बुझ्यौ, यहाँ तिम्रो अब हिँड्न सुरु भएको छैन र, जहाँको ती ओभरल्याप भइरहेछ, दिस इज कल्ड 0 डिग्री हेर, बुझिन्छ। यहाँ छ 0 हेर, बुझिन्छ। अब जुन रेड लाइन छ, सपोज घुम्दै घुम्दै रेड लाइनहरू यहाँ आइपुग्यो ल, अब त्यो एङ्गल बढेर 45 हुनसक्छ र, यस्तो हुनसक्छ र, ठिक छ। तर अब मैले यो हेरिरहेको छैन र, म सिधै 90 हेर्छु हेर, रुक एकछिन। अब जुन यो ओरिजिन छ, ध्यान दियो हेर, यो ओरिजिनबाट अब के हुन्छ चट्ट, अब यहाँ आएर ठ्याक्कै हेरे, अब यसले हाम्रो जुन यो सुरुवाला एक्स छ, जुन ब्ल्याकवाला एक्स छ, एक्स मतलब यो भन्नु खोजेको अरे, जुन यो वाला एक्स छ, योसँग कति एङ्गल बनाएर के हेरिन्छ, यो एङ्गल हो अरे, बुझिन्छ। यो एङ्गल हेरेर टक्क, दिस इज कल्ड नाउ 90 डिग्री हेर, बुझिरहेको छ। अब यसलाई हामी के भन्छौँ न, 90 डिग्री भन्छौँ र, सिम्पल कन्सेप्ट हेर। अब यसको मतलब तिमीले के बुझ्छौ न, यदि लाइन यहाँ छ भने, यहाँ छ भने के हुँदो रहेछ, 90 डिग्री हुँदो रहेछ र। अब मैले यहाँनिर तिमीले के लेख्न सक्छु त, दिस लाइन क्यान बी रिप्रेजेन्टेड एज 90 डिग्री, 90 डिग्री यहाँ लेख्न सकिन्छ। यहाँ तिम्रो 90 भन्ने बुझिन्छ, यहाँ छ 90 हेर, बुझिन्छ। कोस एङ्गल रे, यो तिम्रो राइट ह्यान्ड साइडको ब्ल्याक लाइनसँग, यसलाई पोजिटिभ एक्स भन्छौ तिमी, के भन्छौ अरे, यसलाई भन्छौ तिमी पोजिटिभ एक्स एक्सिस हेर, कि पोजिटिभ एक्स एक्सिससँग हामीले एङ्गल हेर्ने हो र। यहाँ हुँदाखेरि के थियो भने 0 थियो, यहाँ हुँदाखेरि बुझिरहेको छ, यहाँ हुँदा 90 भयो र, बुझिन्छ अलिअलि। अब राम्रो यहाँ हेर, अब सपोज हामी यहाँ पुग्यौँ अरे, जस्तै यहाँ, अब तिमी यहाँ पुग्यौ अरे, तिमी सपोज यहाँ पुग्यौ, यहाँ जा पहिला हेर, अब यहाँ पुगिरहेको छ भने अब एङ्गल हामी के लिन्छ भन्दा, सिम्पल यहाँ अरे, जस्तै यहाँ हेर, अब एङ्गल यो हुन्छ अरे, एङ्गल यो र टोटल अब यो 180 डिग्री भइरहेछ र। अब यसको मिनिङ के बुझिन्छ भन्दा ल, कि तिम्रो राइट एरोबाट तिमी यदि लेफ्ट एरोमा जान्छौ भने अब एङ्गल के भइरहेछ भन्दा ल, 180 डिग्री भइरहेछ र। अब यसको मतलब हामीले यहाँ के मिल्छ भन्दा, दिस क्यान बी रिटन एज 180, यसलाई हामीले यहाँ 180 लेख्न सक्थ्यौँ र, ठिक छ। यहाँसम्म बुझिन्छ र, बुझिन्छ है, ल भेरी गुड। ल एकैछिन गएर म जस्तो रातो हटाउँ, अब यहाँ लेख्दा के हुन्छ, अब तिम्रो 180 लेख्दा हुन्छ र, बुझिन्छ। अब सपोज गर अहिलेको रातो लाइन अब घुम्दै घुम्दै यहाँ तल आइपुगेछ र, टक्क ए सरी रातो भनेको हरियो भएछ, एकैछिन रुक है, म रेडै गरिरहेको छु अरे यहाँ। अब सपोज यो तिम्रो घुमेर यहाँ आइपुगेछ र, नाउ दिस इज कल्ड 270 डिग्री हेर। हामीले कसरी नापिरहेको छौँ त ल, सपोज यहाँबाट नाप्यो अरे, यहाँबाट नाप्यौँ यहाँसम्म हेर, ठिक छ। तिमी यताबाट हेर, यसरी नाप्यो अरे, पुरै नाप्दै आएर यसरी उता नापेर आएको र, मतलब वी आर रोटेटिङ के हुन्छ मतलब एन्टी क्लकवाइज र, घडीको उल्टा भन्छ यसलाई, के भन्छ अरे, घडीको उल्टा अथवा एन्टी क्लकवाइज डिरेक्सन भन्छ। हामी जुन यो क्वाड्रेन्ट छ कोअर्डिनेट ज्योमेट्रीमा पनि, इलेक्ट्रोमेट्रीमा पनि हामी कुन नाप्छौँ रे, एन्टी क्लकवाइज घुम्ने गरे हुन्छ र। यो बुझ्नु है, एकदमै जरुरी छ अरे यो, ठिक छ। एन्टी क्लकवाइज डिरेक्सन इज टेकन एज पोजिटिभ हेर, जे पनि हेर, अर्थ पनि एन्टी क्लकवाइज रोटेट गर्छ हेर, थाहा पायो तिमीहरूले होइन, अर्थ रोटेट गर्छ एन्टी क्लकवाइज हेर, ठिक छ। अथवा वेस्टदेखि इस्ट डिरेक्सन हेर, बुझिन्छ। त्यो एन्टी क्लकवाइज इज टेकन एज पोजिटिभ हेर। पछि म भेक्टर पढाउँछु, त्यहाँ पनि बुझिहाल्छौ र, कि एन्टी क्लकवाइज हामी रोटेसन गर्छौँ जहिले पनि है। म ट्रिक लेखाउन एकैछिन रुक। अब नाउ दिस इज 270 डिग्री हेर। अब यसबाट के बुझिन्छ भन्नु त ल, जुन यो एङ्गल छ, अब जस्तो यहाँ हेर, जस्तो हटाउँ है, अब बुझ्यो होला। अब यहाँ तिम्रो के हुन्छ त्यसो भए, यहाँ 270 यहाँ हुन्थ्यो अरे मजाले, यहाँ आइपुग्थ्यो 270 हेरेर, ठिक छ, 270 यहाँ आइपुग्थ्यो र। अब तिम्रो फेरि घुम्दै घुम्दै अब के हुन्छ, तलबाट ठ्याक्कै यहाँ आयो हेर, सपोज यहाँबाट ठ्याक्कै यहाँ आयो अरे, दोहोऱ्याएर यहाँ आयो, टक्क त्यहाँ टम्म टाल्यो अरे। अब यो भाव है, अब हाम्रो यहाँ के हुन्थ्यो मतलब, अब यहाँ हुन्थ्यो तिम्रो 360 डिग्री हेर। अब तिम्रो मार्कर घुमाएर देखाएको थिएँ हेर। अब यहाँ हामीले एकैछिन रुक है, यो तिम्रो एक्स एक्सिस चाहिँ डिस्टर्ब लाग्छ यसले, थोरै तल राखिदिउँ है ल। अब यहाँ तिम्रो के हुन्छ भन्दा, यहाँ अब हाम्रो के हुन्छ 360 यहाँ हुन्छ अरे, यसलाई भन्छौ तिमी अब 360 डिग्री तलपट्टि हेर, बुझिन्छ। कि घुम्दै घुम्दै आएको यहाँ अरे, बुझिन्छ। अब सुरुबाट के बुझ्छौ भन्दा, सुरुमा यहाँ थियो 0 डिग्री हेर, बढ्दै आयो 90, अझै घुमाउ, त्यसपछि के आउँछ 180, अझै घुमाउ 270, अझै घुमाउ 360 हेर। यो तिम्रो एक चक्का कम्प्लिट भयो, वान सर्कल कम्प्लिट भयो। यो फर्स्टमा बुझ्नु पर्यो, यो तिम्रो आइडिया अफ क्वाड्रेन्ट भयो र, बुझिन्छ। के भन्छ यसलाई, क्वाड्रेन्ट भन्छ हेर। यहाँसम्म ठिक छ, अलिअलि है, अलिअलि बुझ्या होला हेर, ठिक छ यहाँसम्म। ल अब यहाँ ध्यान दियो हेर, कि एन्टी क्लकवाइजलाई जहिले पनि पोजिटिभ भन्छ। एकैछिन रुकेर थोरै सानो पार्छु है म। एन्टी क्लकवाइजलाई जहिले पनि पोजिटिभ भन्छ। यहाँ हेर के भन्छ अरे, ANTICLOCKWISE एन्टी क्लकवाइज भन्छ हेर है। अब यसलाई तिमी के भन्छ, पोजिटिभ भन्छ होला, ठिक छ। अब एकैछिन रुक, यहाँ थोरै ह्यान्डराइटिङ चेन्ज गरेर रुक त ल, एरियल न्यारोबाट ठिक हुन्छ क्या है। ल हेर यहाँ हेर्दा एन्टी क्लकवाइजलाई जहिले पनि पोजिटिभ भन्छ, यो ध्यान दिने, ठिक छ। अब राम्ररी यहाँ हेर्छौ, तिम्रो ट्रिक यहाँ आइसक्यो अरे, जस्तो यहाँ तुरुन्त ट्रिक आउँछ अरे। त्यस्तो यो तिम्रो जुन यो टी छ, यसलाई थोरै ठुलो पार्नु है त ल, यसलाई थोरै ठुलो पार्छु ल। यसलाई म 100 मा आउँछु ल, थोरै ठुलो पार्नु ल। यो एन्टी क्लकवाइज टी को महत्त्व यहाँ हेर,
यसलाई म सपोज अर्को कलर देखाउँछु ल सपोज यो ब्ल्याक छ ल एन्टी क्लकवाइज यो टी लाई ध्यान दिने र एकदम ध्यान दिने एन्टी क्लकवाइज ठीक छ यो टी लाई याद गर्ने अब यो टी लाई मैले अहिले मेटेर ध्यान दियो त यसरी पनि लेख्न सक्थे र ध्यान दियो त ल यो पनि त टी हुन्छ अरे यो टी हैन र यो ल हेर त यो तिम्रो यसरी म लेख्छु नि यार त दिस इज कल्ड टी हेर एन्टी क्लकवाइज हेर यो टी जस्तै छ र बुझिन र यो टी जस्तो छ अरे यो तिम्रो टी जस्तो त छ नि हेर न एन्टी क्लकवाइज हेर यहाँ तिम्रो देखिरहेको छ प्लस हेर कि एन्टी क्लकवाइज भनेको पोजिटिभ हो भन्न खोजे अरे एन्टी क्लकवाइज इज पोजिटिभ स्पेलिङ छैन र यहाँ क्लकवाइजमा टी त काहीँ पनि छैन र टी झट्ट हेर्दाखेरि प्लस जस्तो देखिन्छ र त्यो एन्टी क्लकवाइज मिन्स पोजिटिभ रोटेसन हेर के हुन्छ यो भनेको पोजिटिभ हुन्छ यो भने के हुन्छ एन्टी क्लकवाइज मिन्स पोजिटिभ है एन्टी क्लकवाइजको मतलब के हुन्छ पोजिटिभ रोटेसन हुन्छ र अप्सन म्याथमा साइन्समा थाहा पनि हेर त्यो एन्टी क्लकवाइज मतलब पोजिटिभ हो त्यो हामी अहिले एन्टी क्लकवाइज गइरहेको छौँ र क्लकवाइज होइन तर 90 भनेको माथि नै हुन्छ ठीक छ 180 भनेको लेफ्टमा हुन्छ बुझिन्छ र 270 भनेको डाउनमा भइरहेछ र यहाँसम्म अलि बुझिरहेछ है दिस इज योर बेसिक आइडिया अफ क्वाड्रेन्ट हेर अब यसरी घुम्दा फेरि ध्यान दिएर यसरी यदि तिमी घुमिरहेछौ भने ध्यान दिएर सुन अब यदि यसरी तिमी घुमिरहेछौ भने अब हाम्रो फर्स्ट क्वाड्रेन्ट यस्तो हुन्छ रे जस्तै यहाँ हेर अब यसलाई हामी के भन्छौँ फर्स्ट क्वाड्रेन्ट यो हुन्छ अरे क्वाड्रेन्ट भनेको के हुन्छ 4 भागको 1 भाग के 4 कोठाको 1 कोठा भनेको क्वाड्रेन्ट हुन्छ र अब यहाँ हाम्रो 4 कोठा देखिरहेछ र बुझिन्छ जस्तै यहाँ हेर नबुझ्या यहाँ हेर जस्तै बुझेन भने यहाँ हेर्नु जस्तै यहाँ हेर एउटा बक्स यहाँ बनायो हेर यो तिम्रो कोठा भयो र अब यसलाई तिमी 4 भागलाई ठ्याक्कै हेर अब के गर्छौ मतलब यस्तो गर्छौ फेरि यो 2 भाग भयो ठीक छ अनि यो तिम्रो 2 भाग भइरहेछ यसरी हामीले डिभाइड गरिरहेछ अरे 4 टा इक्वल शेपमा ठीक छ अब यसलाई भन्छ नि क्वाड्रेन्ट हेर कि 4 भागको 1 भाग कि 4 भागमा काट्ने भन्ने खोजे अरे बुझिन्छ अब यसलाई तिमी के भन्छ यसलाई भन्छ हामी फर्स्ट क्वाड्रेन्ट हेर बुझिन्छ दिस इज कल्ड एज फर्स्ट क्वाड्रेन्ट ठीक छ अब यतापट्टि हाम्रो के हुन्छ यहाँ तिम्रो हुन्छ अब सेकेन्ड क्वाड्रेन्ट यो हुन्छ अरे बुझिन्छ है यसरी आउँछ सेकेन्ड क्वाड्रेन्ट हेर अनि तल के आउँछ तल आउँछ 3 हेर अनि थर्ड क्वाड्रेन्ट तल आउँछ र बुझिन्छ थर्ड क्वाड्रेन्ट आउँछ तल हेर अलि भने क्या हेरको त ओहो धेरै तल गयो त हेर गयो यसले झ्याउ गर्दो रहेछ अरे ल हेर 2 पनि काटेछ टेन्सन दिन्छ टाइपले पनि एकैछिन रुक है मिलाउनु रुक एकैछिन रुक जस्ट अमाउन्ट है त ल यो तिम्रो सेकेन्ड भन्नु खोजे है मैले यो सेकेन्ड भन्नु खोजे आएर ठीक छ यो सेकेन्ड भन्नु खोजे हो र यो तिम्रो थर्ड भन्नु खोजे हो सरी थर्ड भन्नु खोजे हो ल है अनि यो तिम्रो के हुन्छ दिस इज कल्ड फोर्थ क्वाड्रेन्ट यसरी क्वाड्रेन्ट हुन्छ आएर अब तिमीले यसमा बुझ्नु अत्यन्तै जरुरी यहाँ छ र कि 0 देखि 90 सम्म कुन हुँदो रहेछ फर्स्ट क्वाड्रेन्ट हुँदो रहेछ अब यसै बुझ्नुपर्छ है जान्दै कि 0 देखि 90 सम्म के हुन्छ फर्स्ट क्वाड्रेन्ट ध्यान दिने 90 देखि 180 सम्म के हुन्छ सेकेन्ड क्वाड्रेन्ट यो पनि ध्यान दिने र अनि 180 देखि 270 सम्म के छ भने थर्ड क्वाड्रेन्ट र 270 देखि 360 सम्म के हुन्छ फोर्थ क्वाड्रेन्ट र यसरी हामीलाई फर्स्टमा क्वाड्रेन्टको आइडिया चाहिन्छ अरे यहाँ बुझिरहेछ है अहिले अब कि यसरी क्वाड्रेन्ट भन्छ यहाँ है कि 0 देखि 90 सम्म के हुन्छ फर्स्ट क्वाड्रेन्ट ठीक छ अनि त्यसपछि 90 देखि 180 सम्म के हुन्छ मतलब सेकेन्ड क्वाड्रेन्ट र म किन सेकेन्ड उता लेख्दैछु बिकज वी आर रोटेटिङ एन्टी क्लकवाइज र म एन्टी क्लकवाइज रोटेसन गरिरहेको छु र बुझिन्छ है भेरी गुड ल यसलाई थोरै हटाउनु त ल यसले तिम्रो डिस्टर्ब गरिरहेको छ रुक एकछिन ल यो कोअर्डिनेट एक्सिस तल लगाउँ है ल यो सेकेन्ड क्वाड्रेन्ट भयो र अब यहाँ तिम्रो के हुन्थ्यो थर्ड क्वाड्रेन्ट यो हुन्थ्यो रे दिस इज कल्ड थर्ड क्वाड्रेन्ट र बुझिन्छ मजाले बुझिन्छ र नाउ दिस इज कल्ड फोर्थ क्वाड्रेन्ट र बुझिन्छ है क्वाड्रेन्टको आइडिया यो भयो र अलि बुझिरहेछ अब अलि बुझ्नु पर्ने हो र यो ठीक छ तिमीले यो पनि पहिला अलि पढेर होला यो त बच्चा पढेर होला कि फर्स्ट क्वाड्रेन्टमा के हुन्छ मतलब कि x पनि पोजिटिभ सरी x पनि पोजिटिभ हुन्छ y पनि पोजिटिभ हुन्छ किन मतलब यो तिम्रो के छ राइटमा छ र अपमा छ ध्यान दिनु त ल यो त राइट अप हो बोथ पोजिटिभ र x पनि पोजिटिभ y पनि पोजिटिभ र ठीक छ अब यहाँ के हुन्छ न लेफ्ट गरिरहेको छौ र तिमी यो त लेफ्ट हो र लेफ्ट भनेको के हुन्छ मतलब तिम्रो x हुन्छ नेगेटिभ र हैन लेफ्ट त x नेगेटिभ हुन्छ र अब तिमी माथि नै छौ अझै पनि अब यो के हुन्छ भने माइनस र प्लस हुन्छ र अब बुझिन्छ है नेगेटिभ x तर पोजिटिभ y हेर यो तिम्रो के हुन्छ सेकेन्ड क्वाड्रेन्टको मिनिङ हुन्छ यहाँ ध्यान दिने हेर बुझिन्छ अब जाऊ तिमी थर्ड क्वाड्रेन्टमा हेर अब थर्ड क्वाड्रेन्टमा जान्छौ भने के बुझ्छौ मतलब तिमी लेफ्ट पनि गइरहेछौ डाउन पनि गइरहेछौ र यो त लेफ्ट एन्ड डाउन हो र अब लेफ्ट के हुन्छ नेगेटिभ र x मा त लेफ्ट नेगेटिभ हुन्छ र डाउन भनेको y मा नेगेटिभ हुन्छ बोथ नेगेटिभ भन्ने बुझिन्छ र तिमीलाई ग्राफ त हेर्न आइहाल्छ नि हैन अब म त्यही रिपिट गरिरहेको छु यहाँ है अब फोर्थमा के छ मतलब तिमी राइट र डाउन गइरहेछौ र x मा राइट छौ y मा डाउन छौ र अब राइट र डाउनको मिनिङ के हुन्छ तर राइट मतलब त x मा के हुन्छ पोजिटिभ हुन्छ र ठीक छ र डाउन भने के हुन्छ नेगेटिभ हुन्छ र डाउन त सिम्पल नेगेटिभ हो र यो त y मा नेगेटिभ हुन्छ र यो तिम्रो क्वाड्रेन्टको साइन कन्भेन्सन भयो यो पनि x र y को कुरा गरिरहेको छु है म कि फर्स्ट क्वाड्रेन्टमा के हुन्छ भने प्लस प्लस हेर सेकेन्डमा के हुन्छ माइनस प्लस हेर थर्डमा के हुन्छ बोथ नेगेटिभ र फोर्थमा के हुन्छ x पोजिटिभ y नेगेटिभ हेर र बुझ्ने कसरी हुन राइटमा छ भने x पोजिटिभ भइहाल्छ र तर 1 र 4 राइटमा छ x पोजिटिभ छ र अब अपमा भए y पोजिटिभ हुन्छ तर 1 र 2 तिम्रो अपमा छ यसमा y पोजिटिभ छ र अब लेफ्टमा के हुन्छ नेगेटिभ हुन्छ x अब हेर 2 र 3 लेफ्टमा छ x नेगेटिभ छ र अब डाउनमा के हुन्छ y नेगेटिभ हुन्छ र अब यहाँ है तिम्रो 3 र 4 मा के छ यो डाउन छ र त्यसो y माइनस आछ मैले y भनेको सेकेन्ड हो x भनेको फर्स्ट हो र हाम्रो कोअर्डिनेट सिस्टम के हुन्छ भने x, y हुन्छ हैन त फर्स्टमा x लेखिन्छ अनि y लेखिन्छ र है यसरी लेखिन्छ र
फर्स्ट साइन भनेको एक्सवाई लेखेको र सेकेन्ड साइन भनेको वाईको लागि लेखेको भएर अब यो तिमीले बाल्यकालमा अलिअलि पढेर आएको होला यहाँसम्म बुझिरहेको छ अलिअलि यहाँसम्म अलिअलि बुझिरहेको छ ठिक छ अब ध्यान दिएर एकछिन यहाँ सुन अब ध्यान दिएर सुन एकदमै अब हामीलाई के चाहिन्छ ध्यान दिएर यहाँ सुन अब हाम्रो यो टपिकको टार्गेट चाहिँ के थियो पहिला यो बुझौँ र यहाँसम्म त हामीले के पढायो भने कि कोअर्डिनेट एक्सिस भने के हो र थोरै क्वाड्रेन्टहरूको मिनिङ हेरेर अलिअलि तिम्रो डिग्री सिग्री हेरेर यो तिमीले बच्चामा हेरेर आउनु पर्यो खासमा है हेरेर आइस होला सानो क्लासमा आएर अब हामीलाई यो टपिकमा चाहिँ के चाहियो भने यसको अब हामी ट्रिगोनोमेट्रीमा के युज गर्न सक्छौँ भने यो त बुझिन्छ र यही छ अब यसलाई तिम्रो साइन कस टेनमा के युज गर्ने हो र अब ध्यान दिएर यहाँ सुने राम्रो यहाँ हेर्ने अब जस्तै अलिकति तल जाउँ जस्तै यहाँ हेर अब जस्तै यहाँ हेर थोरै अर्कोमा जाउँ जस्तै यहाँ हेर यहाँ हेर अब तिमीलाई यहाँ राम्रो सुन है जस्तै यहाँ हेर 0 डिग्री तिमीलाई मजाले थाहा छ साइन 0 कस 0 0 तिमीलाई सब थाहा छ हैन अब तिमीलाई 30 पनि जम्मेको थाहा छ र त्यो पनि पढिसकेको छ हैन अब 45 पनि पढेर आएको छ र मजाले है यो पनि पढेर आएको छ र तिमीले यो 60 पनि पढेर आएको छौ र मजाले यो पनि पढेर आएको छौ र 90 पनि पढेर आएको छौ र अब हामीलाई के चाहियो ध्यान दिएर सुन अब तिमीलाई 180 चाहियो ल अब साइन 180 कति हुन्छ अब हामीलाई यो चाहियो हामीलाई आउने चाहिँ अब तिम्रो यति आउँछ अरे कि तिमीलाई आउने अहिलेसम्म 5 वटा हो र कि 0 30 40 60 90 हेर तिमीले यति त पढिरहेको छ र अब यो आको तिम्रो आधारमा यसको नलेज लिएर अब हामीलाई अरू एंगल चाहियो त्यो तिम्रो टपिकको नाम के हो एनी एंगल हेर हाम्रो टपिकको नाम के राख्छ यहाँ नि कि यस्तो हुन्छ अरे कि भ्यालुज अफ ट्रिगोनोमेट्रिक रेशियोज रेशियोज अफ एनी एंगल हेर यो जुन पनि एंगल हेर्ने हो नि त एनी एंगलको पनि यो हो रे कि यो तिम्रो 5 वटा हेरेर अरू पनि एंगल हामीलाई चाहियो हाम्रो डिमान्ड त्यो हो र यो एंगल हेरे आधारमा अब हामीलाई के हुने हो अरू पनि चाहिने भयो र तर हाम्रो टपिकको नामै के छ भने ट्रिगोनोमेट्रिक रेशियोज अफ एनी एंगल हेर कि जुन एंगल पनि चाहियो तिम्रो योबाट मिल्ने खालको भन्न खोजे आएर बुझिन्छ अब हामी यो हेर्न गइरहेको छौँ र अब हामीलाई ध्यान दियो तँलाई 180 चाहियो हामीले छुट्टै पढाएको छैन र हामीलाई 180 चाहियो अब हामीलाई अरू पनि यहाँ आएर जस्तै अरू पनि हुन्छ अरे जस्तै फर इक्जाम्पल तिम्रो हामीलाई 150 डिग्री चाहिन्छ अरे सपोज तिम्रो अब चाहिएला हामीलाई 150 चाहिएला ठिक छ अब तिमीलाई के पनि चाहिएला मतलब जस्तै तिमीलाई 135 चाहिएला अरू पनि चाहिएला सपोज तिमीलाई यो 120 चाहिएला हैन सपोज तिमीलाई यहाँ उ चाहिएला अरू के हुन्छ मतलब जस्तै 270 चाहिएला जस्तै तिमीलाई यो पनि आउँछ अरे जस्तै 2 तिम्रो सपोज 240 चाहिएला हैन अब यहाँ अरे 360 ल 330 भनौँ ल 330 चाहिएला हामीलाई यो सब आउँछ र अब यो सोच पनि लेखेर आउनुपर्छ खरर चाहिन्छ र हेर्ने बित्तिकै हेर अब यो त यत्रो घोकेर साथै लाग्दैन यार यस्तो धेरै छ र यो त अझ यहाँ तिम्रो 210 हरू छ हैन 300 छ यहाँ चाहिँ यो कति छ कति छ यस्तो त जति पनि आउँछ नि त अब यस्तो त धेरै आउँछ र अब कि हामीले अहिलेसम्म चाहिँ 0 देखि 90 सम्म मात्रै पढ्यौं बुझिन्छ नि हामीले के भन्न खोजेको अरे कि अहिलेसम्म तिम्रो अब 0 देखि 90 सम्म पढ्यो अब तिम्रो 360 सम्मै पढौँ भन्न खोजेको के र कि अब हामी 90 वटा माथि गएर अब 360 सम्मै पढ्न खोजिरहेको छौँ र अब यो सब चाहिन्छ भने त तिमीलाई अब क्वाड्रेन्टको पनि त आइडिया चाहियो र कि तिमीलाई यो थाहा हुनुपर्छ कि 135 डिग्री 135 भनिरहेको छ भने त्यो कहाँ पढ्दो रहेछ ग्राफमा त्यो त आइडिया हुनु पर्यो र यो कुन क्वाड्रेन्टमा पढ्दो रहेछ त्यो हामीलाई चाहियो र अब 180 भने के हुन्छ मतलब यो त तिम्रो लाइनै बाउन्ड्री गऱ्यो त अब 150 भने के हुन्छ सेकेन्ड क्वाड्रेन्ट हेर 130 भने के हुन्छ फेरि सेकेन्ड क्वाड्रेन्ट हेर 120 के हुन्छ यो पनि सेकेन्ड क्वाड्रेन्ट भयो र अब 270 तिम्रो बाउन्ड्री भइहाल्यो अब 240 भने के हुन्छ थर्ड क्वाड्रेन्ट हेर किन 180 देखि 270 बीचको हो त अहिले मैले लेखेको थिएँ र अब 330 भने के हुन्छ भने दिस इज योर फोर्थ क्वाड्रेन्ट हेर अब 210 भने के हुन्छ यो तिम्रो थर्ड क्वाड्रेन्ट हेर अब 300 भने के हुन्छ यो हाम्रो अब फोर्थ क्वाड्रेन्ट हेर हो तिमीले यो क्वाड्रेन्टको आइडिया थोरै चाहिन्छ र फर्स्टमा न त डाइरेक्ट एंगल लेख्न सकिन्न अलिअलि बुझिरहेको छ है हामीलाई यो असाध्यै चाहिन्छ र ठीक छ अब यहाँ राम्रो हेर यो तिमीले बुझ्नुपर्ने यहाँ माथि हेरेर पहिला सर रहेर यो बुझ्नुपर्ने हो रे कि 0 देखि 90 सम्म फर्स्ट 90 देखि 180 सम्म सेकेन्ड 180 देखि 270 सम्म थर्ड र 270 देखि 300 सम्म फोर्थ हेर बुझिन्छ हो यो हामीलाई चाहिन्छ र यो हामीलाई यो चाहियो अब ठीक छ हामीलाई किनभने यो एंगल्सहरुको भ्यालु चाहिएको छ अलिअलि बुझिरहेको छ है थोरै अब अलिअलि बुझिरहेको होला र अब ध्यान दिएर यहाँ सुन एकदम ध्यान दिएर यहाँ सुन र जस्तै स्टुडेन्टलाई अब यो देखाउने बित्तिकै फर्स्टमा स्टुडेन्टले के क्वेशन सोच्छ राम्रो सुन यहाँ कि यो 135 त क्याल्कुलेटरले निकाल्दिन्छ हातले थिच्दा हुन्छ त्यो त मान्छे हामीले किन पढ्ने ध्यान दियो त ल अब यति पनि त क्याल्कुलेटर निकालिरहेको थियो र यो माथिको पनि त तिम्रो क्याल्कुलेटरले यति त निकालिरहेको थियो यो त क्याल्कुलेटर निकाल्थ्यो र तिमीले यहीबाट हाल्दै होला र खुरुखुन क्याल्कुलेटरमा थिचा आन्सर आइहाल्छ र साइन 60 थिचा आइहाल्छ त्यहाँ तुरुन्त रुट 3/2 त आउँछ र तुरुन्तै निकालिन्छ र त्यसले त गाह्रो भएन र अब यो पनि त जम्मै क्याल्कुलेटर निकाल्छ र फरकै पर्दैन र अब तिमी cos 120 डिग्री थिच्छ त ल त्यो के आउँछ त ल त्यो आउँछ तिम्रो -1/2 हो र तुरुन्तै हेर आइहाल्छ र त्यो -1/2 आउँछ र आन्सर ठ्याक्क त्यो आउँछ र अब sin 120 डिग्री थिच्छ त ल रुट 3/2 आउँछ र त्यो पनि त्यसले निकालिदिन्छ र अब हामीले त्यसो यो पढ्ने किन जुन कुरा क्याल्कुलेटर जम्मै निकालिरहेको छ भने पढ्नु किन पर्छ यो क्वेशन फर्स्टमा स्टुडेन्टले सोध्छ क्लास 9 मा आएर अब ध्यान दिएर यहाँ हेर्ने त्यही कारणले अब म्याक्सिमम स्टुडेन्टले यो पढ्दिदैन र
कि क्यालकुलेटर लेखिन्छ नि त एक्जाम मार्क्स त ल्याइहालिन्छ भन्ने हिसाबमा यो रुललाई अब वास्तै गरिदिँदैन। अब तिमीलाई यहाँ हेर जस्तो यहाँ राम्रो छ जस्तो यहाँ हेर त ल जस्तो यहाँ हेर साइन ए भनेको सपोज तिम्रो छ 1/2 के छ रे 1/2 छ। अब मलाई भन्न सक्छौ ए भने के हो ल ए भने कति डिग्री हुन्छ त ल ए भने कति डिग्री हुन्छ अब भन्न सक्छ है यो कि ए भने कति हुन्छ sin 30 भने 1/2 हुन्छ र। अब ए भने के आउँछ त्यसमा त ल ए भने आउँछ तिम्रो 30 डिग्री हेर। तर क्लास 10 मा तिमीले यसलाई अब के पनि लेख्न सक्छौ पर्छ त ल यसलाई तिमीले अब 150 पनि लेख्न सक्नु पर्छ। ट्राई गर त ल sin 150 थिच त ल क्याल्कुलेटर थिच हेर न थिच हेर sin 150 थिच हेर न कति आउँछ भन 1/2 आउँछ होला र त्यो आइराछ है डिग्रीमा थिच्नु पर्छ है त्यो sin 150 थिच 1/2 आइराछ। अब यो तिम्रो अब ध्यान दे त ल तिमीलाई क्वेशनले यदि यो दिइराछ भने त तिमीले यहाँबाट अब यो 150 निकाल्न सक्दैनौ र तिमीले sin 150 को 1/2 लेख्न सक्छौ त। तर यदि sin ए भने 1/2 छ भने अब ए भनेको तिम्रो के होला त ल यहाँ तिम्रो के आउला भन 30 र 150 दुईटा आउँछ यो तिमीलाई क्याल्कुलेटर दिन्न र अब यो त्यसले दिदैन थाहा भएको छ भने चाहिँ थाहा हुन्छ र मतलब 150 हाल्दा चाहिँ 1/2 दिन्छ। तर तिमीलाई यो थाहा हुन्न र यदि थाहा पाउँथ्यौ भने ल तिमी ट्राई गर त ल सपोज तिम्रो यो हेर ल cos तिम्रो जस्तै यहाँ cos ल cos ए भनेको सपोज तिम्रो छ यहाँ -1/2 ल अब तिमी भन्न सक्छौ ए भने के हो ल क्याल्कुलेटर छ तिमीसँग ट्राई गर त ल यसले तिम्रो आन्सर निकाल्दैन र अब पुरै आन्सर निकाल्दैन यसले आधै निकाल्छ र अब कतिलाई त आज पनि निकाल्न आउँदैन र। अब तिमी ट्राई गर कि cos ए भनेको -1/2 छ भने अब ए को भ्यालु के आउला अब यो तिम्रो यसको भ्यालु दुईटा छ क्लास 10 सम्म हामीले दुईटा पढ्नु पर्छ र अब यो तिम्रो निकाल्दैन यो क्याल्कुलेटरले अब भन्दैन र यहाँ यसरी तिमीलाई भन्दैन। तर तिमी अब ट्राई गर्नु हेर तिमीले ट्राई गरेर तिमीले 120 थिच त ल cos 120 थिच यो तिम्रो -1/2 हेर ट्राई गर्नु आउँछ आउँदैन हेर त्यहाँ आउँछ है आउँछ -1/2 आइराछ है आइराछ है। अनि तिमी यो ट्राई गर त ल अब तिमी के गर्नु भन cos 214 थिच हेर ल ट्राई गर भइराछ -1/2 आयो फेरि आइराछ हो यो कुरा दियो त क्याल्कुलेटरले अब क्याल्कुलेटरले यो थाहा भएर अब उताको दिन्छ र। तर यो थाहा भने फेरि तिम्रो क्याल्कुलेटर तलको भ्यालु दिँदैन र अब त्यसले तलको दिँदैन ध्यान दिने र अब हो हामीलाई अब यो चाहिन्छ क्या र कि फ्युचरमा हामीलाई यो चाहिनेवाला छ र यहाँ अब यदि तिमीलाई cos ए -1/2 दिइराछ भने तिमीले लेख्न सक्नुपर्छ र ए भने के हुन्छ अब 120 र 240 हेर यो तिम्रो अब क्याल्कुलेटरले हुँदैन र दुईटा यो समस्या आउँछ र अब स्टुडेन्ट के गर्ने हेर अब रोएर बस्ने हो र त्यो ध्यान दिने है यो पढ्नु जरुरी छ त्यही भएर के मुखले भन्न त्यो आवश्यक छ कि सबै कुरा क्याल्कुलेटरले भन्दैन नि फेरि ध्यान दिने अलिअलि बुझिरहेको छ यहाँसम्म अलिअलि ल भेरी गुड ल मैले यो भन्न खोजेँ कि यो टपिक किन पढ्ने र तिमीहरूको सिनियरहरूले यही गल्ती गरे र कि यो आइडिया थाहा छैन अनि उनीहरूले पढ्दै पढ्दैन र कि क्याल्कुलेटर हुन्छ सोचेर छोड्दै र अनि अब ठुलो क्लासमा तिम्रो अब पछुतो हुन्छ र ध्यान दिने एकदम ध्यान दिने त्यो भएर हामीले अब सिक्वेन्सियली सबै पढ्ने हेर बुझिन्छ ल यहाँसम्म मजाले बुझ्यो हाम्रो टार्गेट यो हो र हाम्रो बेसिक्स यो थियो मैले भर्खर पनि हेर ठिक छ यो हाम्रो बेसिक सक्यो र हाम्रो टार्गेट तिमी देखिहाल्यो हेर अब थोरै हाम्रो हामी कास्ट रुलमा जान्छौँ र अब यहाँसम्म ठिक छ है यहाँसम्म सबैले क्लियर छ नि ल ठिक छ र अब हामी थोरै कास्ट रुलमा जान्छौँ राम्ररी यहाँ हेर यो ठिक छ है यहाँसम्म ल अब थोरै अर्कोमा गइरहेको छु यहाँ हेर एकछिन यसलाई मेटौँ है अथवा तिम्रो यो गरेर हुन्छ एकछिन रुक है जस्ट मोमेन्ट हेर यसलाई म बरु थोरै ठुलो पार्छु रुक है एकछिन थोरै ठुलो पारेर तिम्रो माथिको मेट्नु पर्दैन त्यो हेर जस्ट मोमेन्ट है जस्ट मोमेन्ट ल जस्तो यहाँ आएर अब हामी थोरै कास्ट रुलमा जान लागिरहेको छौँ एकैछिन रुक है तिम्रो तलै सक्दैन त हौ जस्ट मोमेन्ट ल ल यहाँ अब हामी जाउँ कास्ट रुल के रुलले भन्छ त CAST कास्ट भन्छ र कास्ट रुल भन्छ अरे ठिक छ यसलाई भन्छ कास्ट रुल ठिक छ ल अरू यस्तो नि भन्छ नि यसलाई कि एड सुगर टु कफी पनि भन्छन् हैन सुगर टु कफी पनि भन्छन् हैन ल यस्तो पनि भने हुन्छ ठिक छ एड सुगर टु कफी यो पनि भन्छन् कतिले चाहिँ अब यसरी पढे पनि हुन्छ र तर फेमस त तिम्रो कास्ट भन्दै छ र कास्ट रुल भन्छ अथवा एड सुगर टु कफी भनेर पढ्छ भने ठिकै छ र एकछिन भयो यसलाई तिम्रो कालो गर्नु खोज्छ कलर चेन्ज हुन्छ त ल तिम्रो यसरी एड सुगर टु कफी भनेर पढ्छौ भने पनि समस्या छैन यार यसरी पनि ठिकै हुन्छ ठिक छ अब यसको मिनिङ के हो राम्रो यार ल कास्ट रुल भनेर पढे पनि हुन्छ सिधा सिधा र ठिक छ अथवा एड सुगर टु कफी भन्ने नि पढ्छ नि अब यसको मिनिङ यहाँ राम्रो हेर मिनिङ हेर के भन्नु खोज्छ यहाँ राम्रो हेर है जस्तै एक मिनट ल जस्तै यार जस्ट मोमेन्ट हेर सब यो तिम्रो एक्सिस छ र वाइ हेर बुझिन्छ यो तिम्रो छ वाइ दिस इज योर वाइ हेर बुझिन्छ यहाँ वाइ छ अनि यो तिम्रो तलवाला वाइ भयो हैन यो तिम्रो वाइ वाला भयो बुझिन्छ ल यहाँ हेर अब हामी जाउँ एक्स हेर एकैछिन भयो जस्ट मोमेन्ट अब यहाँ हामी जाउँ एक्स हेर यो तिम्रो एक्स भयो अब कलर अर्को हालेको हुन्थ्यो होला र केही छैन छोड्दै बुझिहाल्छ हैन यो तिम्रो छ एक्स हेर अब यो हाम्रो भयो एक्स भयो यो बुझिरहेछ है यहाँ बुझिरहेछ ल
जस्ट मोमेन्ट कलर चेन्ज गरौँ है ल एउटै भयो पखाला कलर चेन्ज गर्छु के छैन ल यार खोइ त या छोडिदियो कलर पनि भयो नि त या छोडिदियो ल यहाँसम्म बुझ्यो है ल यहाँसम्म बुझिहाल्छ अरे एक्स वाइ बुझ्यो म लेख्दिनँ अब यो बुझिहाल्छौ र अब सी भने यहाँ हुन्छ अरे यहाँ हुन्छ यसलाई भन्छौ सी हेर है सी भने यो हो र ठिक छ यहाँ तिम्रो यहाँ हुन्छ ए हेर यहाँ लेख्छ ए हेर अनि यहाँ लेख्छ हामीले यस हेर यहाँ लेख्छौ यस र यहाँ लेख्छौ टी हेर यहाँ लेख्छौ टी यसलाई भन्छ कास्ट हेर बुझिन्छ सिएएसटी कि मैले यहाँदेखि पढ्न थाले अरे जस्तै यहाँदेखि पढ्न थाले हो कि सिएएसटी यता अरे सिएएसटी कास्ट हेर हामी जहिले पनि के गर्छौँ एन्टी क्लकवाइज हुन्छौँ ठिक छ है कि घडीको उल्टा घुम्ने हो यसलाई भन्छ कास्ट हेर ठिक छ यसरी कास्ट भन्न खोज्या हो अब तिम्रो एड सुगर टु कफी बुझ्यो होला तिमीले अब उसले एड यसलाई भन्न खोज्या हो सुगर यसलाई भन्न खोज्या हो टु यसलाई भन्न खोज्या हो कफी यसलाई भन्न खोज्या हो एड सुगर टु कफी अथवा कास्ट रुल हेर बुझिन्छ मजाले बुझ्नु पर्यो हेर यो अब मिनिङ आउँछ यसको फुल फर्म के हो हेर यो त केहीको ट्रिक हो हेर अब यो यसको ट्रिक हो राम्रो यहाँ हेर जस्तै यहाँ यसको ट्रिक हुन्छ र जस्तै यहाँ हेर एकैछिन रुक है अब यसको ट्रिक हुन्छ अरे कि यो ए को मिनिङ हुन्छ अल हेर ए भनेको अल हो के हो अरे यो ए भनेको अल हो ए को मिनिङ हुन्छ अल हेर अब यसबाट तिम्रो साइन कस टेनमा के आउँछ त ल अब यो त क्वेशन के क्वेशन भयो भने यो त नर्सरी गयो भनिदिन्छ र साइन आउँछ हैन यसबाट साइन आउँछ साइन कस टेनमा है अब टीबाट के आउँछ त ल साइन कस टेनमा टीबाट टेन आउँछ र टीबाट टेन आउँछ र है साइन कस टेनमा टीबाट टेन आउँछ र है ल यस्तो अलरेडी पनि थाहा पाउनुपर्छ है ल अब यहाँ जाऊ सीबाट के आउँछ त ल कस आउँछ र सीबाट कस आउँछ भन्नौ सर सीबाट कसेक पनि आउँथ्यो हामी सुरुको तीनटा मात्रै हेर्छ र फर्स्टमा कि साइन कस टेन सिक्वेन्स हेर्ने र साइन कस टेन हेर के हेर्ने साइन कस टेन सुरुको तीनटा हेर्ने कि साइन कस टेन हेर्ने र बुझिन्छ यहाँसम्म अलिअलि बुझिन्छ र अब कास्टको फुल फर्म के हो बुझ्यो अब सीबाट आउँछ कस हेर कसेक होइन कस हेर कसेक भन्ने होइन साइन कस टेन सुरुको तीनटा मात्रै हेर्ने सुरुमा आएर बुझिन्छ नि सीबाट आउँछ कस हेर एबाट आउँछ अल हेर यसबाट आउँछ साइन हेर र टीमा आउँछ टेन हेर कास्ट भनेको यो हो हेर अथवा यो तिम्रो कास्ट भन्दा त्यो अब एड सुगर टु कफी हुन्छ भने बुझिहाल्छ र अल साइन टेन कस हेर अल साइन टेन कस यो हुन्छ हामी जहिले पनि कसरी पढ्छौँ त ल एन्टी क्लकवाइज पढ्छौँ म सर्कलमा देखाउँछु अरे एन्टी क्लकवाइज भने यस्तो हुन्छ चाहिँ यो तिम्रो घडी जस्तो चल्ने सपोज तिम्रो एरो यस्तो हुन्छ तिमी यसरी घुमिरहेको छ यो डिरेक्सनमा अरे दिस इज कल्ड एन्टी क्लकवाइज बुझिन्छ यो एरोमा घुमेको भएर यसरी एरोमा गइरहेको छ यसलाई हामी दिस इज कल्ड यो एन्टी क्लकवाइज डिरेक्सन यो एरोमा हामीले घुम्यो र एड सुगर टु कफी अथवा कास्ट रुल हेर बुझिन्छ अलिअलि यो तिमीले कास्टको फुल फर्म पढ्नु पर्यो अब यति मात्रै पढेर भएन र तिमीले यहाँ थोरै कुरा एक्स्ट्रा यहाँ एड गरी हाल यहाँ सुन अब साइनको उल्टा के हुन्छ त ल साइनको उल्टा के हुन्छ पढाएको थियो र साइन कस टेन अब उल्टा के हुन्छ कसेक सेक कटेर साइनको उल्टा के हुन्छ कसेक हुन्छ यो पनि यही पर्छ साइनकै उल्टा गर्थ्यो उल्टा र सुल्टालाई सँगै राख्ने हेर बुझिन्छ नि अब टेनको उल्टा के सरी यो त सरेछ त अब टेनको उल्टा के हुन्छ भने टेनको उल्टा हुन्छ कट हेर अब कटलाई सँगै राख्ने उल्टा र सुल्टा जोडी बनाएर राख्ने हेर बुझिन्छ नि यहाँसम्म अब कसको उल्टा के हुन्छ सेक हुन्छ र के हुन्छ सेक हुन्छ र अब सेकलाई पनि कस सँगै राखिदिने बुझिन्छ यहाँसम्म अलिअलि हो अब हाम्रो कास्टको फुल फर्म यो हुन्छ राम्ररी हेर बुझेन अब अलिअलि ध्यान दियो तिमीले घोक्ने भनेको साइन कस टेन मात्रै हो र याद गर्ने हेर कि कास्ट भनेको के हुन्छ भने ए भनेको अल यसबाट साइन भन्ने र यसबाट के भन्ने साइन भन्ने र यसबाट के भन्ने भने यो जहिले पनि साइनै भन्ने हो साइन मात्रै भन्ने हो अरू भन्ने होइन ठिक छ नि अब टीबाट टेनै भन्ने हो र बुझिन्छ अब सीबाट कस नै भन्ने हो र अब सपोज तिमीलाई चाहियो सेकको तिम्रो कहाँ पर्छ होला तिमीले के भन्ने पहिला सेकको उल्टा के हुन्छ कस र कस त तिम्रो फोर्थमा थियो र अब फोर्थ क्वाड्रेन्ट भन्नु पर्यो बुझिन्छ नि अब तिमीलाई अर्को लेक्चरमा जानुभन्दा अहिलेसम्म के आउनु पर्छ भने म तिमीलाई क्वाड्रेन्ट भन्छु तिमीले यो टक नाम भन्नु पर्यो र यसको मिनिङ यो हुन्छ है कि फर्स्ट क्वाड्रेन्टमा के छ ए छ र अल अब अलको मिनिङ के हुन्छ अल पोजिटिभ भन्न खोज्या के भन्न खोज्या अल पोजिटिभ भन्न खोज्या ओहो POSITIV हेर पोजिटिभ भन्न खोज्या बुझिन्छ यो फटाफट टाइप गर्दाखेरि स्पेलिङ यस्तै हुन्छ अरे जस्तै अल पोजिटिभ भन्न खोज्या हो के भन्न खोज्या अरे अल पोजिटिभ जस्तै यहाँ हेर तिमीले 0 30 45 60 र 90 सम्म पढ्यौ र तिमीले काहीँ माइनस पढ्यौ र साइन 30 के थियो 1/2 माइनस त थिएन र काहीँ पनि तिमीले जति पनि यो भन्दा अगाडिको टपिकमा भ्यालु टेबल बनाएको थियौ त्यहाँ काहीँ पनि नेगेटिभ आएको थिएन र जस्ट इन्फिनिटी आएको थियो 0 आएको थियो र नेगेटिभ त काहीँ पनि आएको थिएन र 1 आएको थियो 1 र 2 आएको थियो यस्तो आएको थियो 1/2 आएको थियो √3 2 आएको थियो यस्तो आएको थियो र नेगेटिभ त काहीँ पनि आएको थिएन र मतलब फर्स्ट क्वाड्रेन्टमा जहिले पनि जम्मै पोजिटिभ हुन्छ र 0 देखि 90 एंगलसम्म कुनै पनि आन्सर नेगेटिभमा आउँदैन यसको मिनिङ यो हुन्छ जम्मै पोजिटिभ अथवा अल पोजिटिभ भन्न खोज्या हो अलिअलि बुझ अब यहाँ सेकेन्ड क्वाड्रेन्ट यहाँ छ अरे अब यसको मिनिङ के हुन्छ साइन र कोसेक मात्रै पोजिटिभ र के हो न साइन र कोसेक पोजिटिभ ल म प्लस भी लेख्छु है त ल साइन र कोसेक मात्रै पोजिटिभ बाँकी जम्मै नेगेटिभ यसले यो बुझाउँछ कहाँ लेख्नु यसलाई अब
ठाउँै छैन त। यस्तो गरौँ है, यहाँ गरौँ ल ल, यो बुझिन्छ। यसले के भन्नु खोजेको त ल, साइन र कसेक मात्रै पोजिटिभ, अरू सब नेगेटिभ भएर यो हुन खोजेर यसले। अब बुझिन्छ नि। अब जाऊ तिमी यहाँ थर्डमा आएर, थर्डले के भन्छ भने ट्यान र कट मात्रै पोजिटिभ भएर, मात्रै पोजिटिभ भएर, अरू सब नेगेटिभ भएर, यहाँ अरू सब नेगेटिभ भएर, बाँकी छवटामा तिम्रो दुईटा भइसक्यो, बाँकी चार जम्मै नेगेटिभ भएर। अब यहाँ के हुन्छ त ल, यहाँ तिम्रो के हुन्छ, कस र सेक मात्रै पोजिटिभ।